हामी हरेक वर्षको नीति कार्यक्रम राख्छौँ, रुग्ण उद्योगहरू चलाउनु पर्छ भन्छौँ। किन चलिसकेन त? किन चलेनन् त? चलाउनु पर्छ। त्यसो हो भने काम सुरु गर्नुपर्छ अनि मात्रै चल्छ। हामी निजी क्षेत्रको सहभागिता सहित, सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्पत्ति बेकार आइडल बसिरहेको छ भने किन नदिने त्यसलाई? हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ, तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। हामी यस क्रममा पनि हामीले उद्योग मन्त्रालय अहिले एउटा कार्यदल काम गरिरहेको छ। हामी त्यसको मोडालिटी तयार गर्दैछौँ र ती रुग्ण उद्योगहरू जसको सम्भाव्यता छ तत्काल निजी क्षेत्रका निमित्त सहभागिताका लागि पनि हामी आह्वान गर्दैछौँ। छिट्टै एउटा मोडालिटी तयार गरेर, त्यो पनि एउटा क्षेत्र हो जहाँ उत्पादन तत्काल बढ्न सक्छ, रोजगारी तत्काल सिर्जना हुन सक्छ। हामी त्यसलाई पनि अगाडि बढाउन निजी क्षेत्रको सम्पूर्ण सहभागिता, उत्साहपूर्ण सहभागिता हामी त्यहाँ पनि खोजिरहेका छौँ। हाम्रो निर्यात अत्यन्त कम र आयात यति धेरै कि गत वर्ष 1:7 थियो, अहिले 1:11 को अनुपातमा छ। यसरी देखिरहेका छौँ। हाम्रो आयात यसरी बढ्यो कि हामी हाम्रा खाद्य वस्तुमा पनि जसमा हामी आत्मनिर्भर हुन सक्थ्यौँ त्यसलाई पनि हामी सम्हाल्न नसक्ने अवस्था छ। हामी बाहिरको खाद्य वस्तु समेत हामीले आयात गरिरहेका रहेछौँ। हाम्रो चुलोमा पकाउने ग्यासदेखि लिएर पाक्ने सामग्री सबै आयातित छ। दाल भात तरकारी अचार समेत आयातित छ। यो सत्य भयो। एकातिर खेत बाँझो छ, उत्पादन हुन सकिरहेको छैन। त्यहाँ उत्पादन गर्ने श्रम र सिप र लगानी भन्दा त सस्तो चामल पाइयो, अनि किन धान उत्पादन गर्ने? यो सम्मको अवस्था आइसक्यो। यो वास्तवमा चुनौतीपूर्ण छ, चिन्ताजनक छ। त्यसोस्ले अहिलेको आवश्यकता हो। हामी आफ्नो स्वदेशी उत्पादन बढाउनै पर्छ। यसले स्वदेशी रोजगार बढाउनै पर्छ हाम्रो अर्थतन्त्रलाई उकास्नका निमित्त, र निर्यात सक्दो बढाउनु पर्छ। आयात कम गर्ने र निर्यातलाई प्रोत्साहित गर्ने हाम्रा आर्थिक नियमहरू, मौद्रिक नियमहरू, यो कहाँ के त्रुटि छ, कहाँ सुधार गर्नुपर्छ, यसका बारेमा हामी पटक पटक बसेका छौँ। सिआइएनएका अध्यक्षजीलाई पनि भन्न चाहन्छु, सिआइएनएको पुरै ग्रुपसित, सिआइएनए ग्रुपसित, एफएनसिसिआईहरूसित, साना उद्योग र मझौला उद्योगका उद्यमीहरूसित हामी पटक पटक बसेका छौँ। र यो बसाइ अझ बढी महत्त्वपूर्ण देख्छु। यो समसामयिक छ यो बसाइ, किनभने हामी नीति र कार्यक्रम तयार गरिरहेका छौँ। आगामी आर्थिक वर्षको सम्मुखमा छौँ। बजेट आउँदैछ। एक्सपोर्ट गर्नलाई प्रोत्साहन गर्न हामीलाई इन्सेन्टिभ चाहियो भनिरहेका छन्। इन्सेन्टिभ दिनका निमित्त हाम्रो क्षमताले भ्याउनेसम्म दिनुपर्छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु कि सरकार आफै के गर्न सक्ने अवस्था हुँदैन। निजी क्षेत्र त्यसमा पहिलो पार्टनर बन्नुपर्छ। अब औद्योगिक क्षेत्रको विकासका निमित्त, उद्योगको विकासका निमित्त र हाम्रो आन्तरिक उत्पादन बढाउनका निमित्त। त्यसकारणले निजी क्षेत्रलाई दिनुपर्ने सुविधाहरू, निजी क्षेत्रले गरेका अपेक्षाहरू सरकारबाट, सरकारको क्षमता यहाँहरूलाई बहुत नजिकबाट थाहा छ। त्यो क्षमताभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण सहयोग गर्न हामी तयार छौँ। म यो प्रतिबद्धता यहाँ मन्त्रीको रूपमा राख्न चाहन्छु। निजी क्षेत्रलाई म यसरी आश्वस्त गर्न चाहन्छु। निजी क्षेत्र सक्रिय नभइकन, निजी क्षेत्रलाई विश्वासमा नलिकन मुलुकको विकास सम्भव छैन। यसमा हामी विश्वस्त छौँ, प्रतिबद्ध छौँ। यसमा कुनै दुई मत छैन। त्यसकारणले हाम्रो आन्तरिक उत्पादन बढाउने, आन्तरिक रोजगारी बढाउनका निमित्त हामीले गर्नुपर्ने कुरा, मैले देखिरहेकै कुरा के हो भने यो 1 वर्षको कार्यक्रमले, 5 वर्षीय कार्यक्रमले पनि नसकिन सक्ला। त्यसकारण एउटा स्पेशल कार्यक्रम हाम्रो अध्यक्षजीले जाँदा जाँदै भन्नुभयो, 10 वर्षको कुरा गर्नुभयो। हामी छलफलको क्रममा मैले यो कुरा राखेको छु उहाँलाई। हामी हाम्रो मन्त्रालयबाट यसपटकै हामी आफ्नो उत्पादन वृद्धि गर्ने र आफ्नो उत्पादनको उपभोगको पनि वृद्धि गर्ने। उपभोग वृद्धि गर्नलाई प्रतिस्पर्धी पनि बनाउनु पर्ला हाम्रा उद्योगहरूलाई।
हाम्रा उत्पादनहरूलाई र कच्चा पदार्थमा दिनुपर्ने इन्सेन्टिभहरू हामीले दिनु पर्ला, त्यसमा हामी सहमत छौँ। एक दशकको एउटा टार्गेटेड प्रोग्राममा जानुपर्छ, टार्गेटेड अभियानमा लाग्नुपर्छ, अनि 10 वर्षमा हेर्न सक्छौँ। आज 0 वर्षदेखि सुरु गरेर 10 वर्षको एउटा अभियान चलाउँ र त्यो अभियानको अन्तर्गत आफ्नो उत्पादन वृद्धि गर्ने र उत्पादनलाई उपभोग गर्ने र निर्यातका निमित्त पनि तयार गर्ने, त्यो गुणस्तर सहितको तयार गर्ने एउटा प्रोजेक्ट, एउटा अभियान हामीले चलाउनुपर्छ। मन्त्रालय त्यसमा लागिरहेको छ। म यो कुरा जानकारी गराउन चाहन्छु। र हामी यसै वर्षदेखि एउटा स्वदेशी उत्पादन र उपभोग अभिवृद्धि अभियान 2079 सम्मको अभियानमा हामी जानुपर्छ। विश्व इतिहासमा अन्य देशले 3 चरणको यात्रा पार गरेको छ। पहिलो कृषि क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति र तेस्रो सेवा क्षेत्रमा सबलता। हाम्रा छिमेकी देशहरूले पछिल्ला 3 दशकमा औद्योगिक क्षेत्रमा जुन उपलब्धि हासिल गरेको छ, हामीले त्यो अनुभूति गर्न सकेका छैनौँ। अर्थात् औद्योगिक क्रान्ति हाम्रो अपेक्षा अझै अधुरो रहिरहेको छ। औद्योगिकीकरणले दिने वरदान पुँजीको स्थापना, रोजगारीको सृजना, आयात प्रतिस्थापन र दिगो विकासबाट हामी वञ्चित नै भएका छौँ। आज भोगिरहेको जति पनि समस्या छ, त्यसैको जड आज औद्योगिकीकरण नभएको ही हो। सन् 1990 मा विदेशी सञ्चिति शून्य प्राय रहेको भारतले पछिल्ला 30 वर्षमा गरेका आर्थिक सुधारपछि वार्षिक 400 अरब अमेरिकी डलर बराबरको निर्यात गर्नमा सक्षम भएको छ। विकासशील राष्ट्रले भोगेका समस्या आज हामीहरूको अगाडि छ। हामी विदेशी मुद्रा सञ्चितिको दबावमा छौँ। लगानीका लागि पुँजीको अभाव छ। लगानी अभाव हुँदा निजी क्षेत्रको मनोबल कमजोर भएको छ। उत्पादन बढ्न सकेको छैन र रोजगारीको अवसरमा वृद्धि पनि हुन सकेको छैन। फेरि यो जुन स्थिति छ, आज नेपालले मात्रै भोगिराखेको छैन, कुनै न कुनै बेलामा सबै विकासशील मुलुकलाई यो स्थिति भोग्नु परिराखेको पनि छ। अरू यो पर्टिकुलर स्थिति बङ्गलादेशले सन् 1980 मा विदेशी निजी लगानी ऐन ल्याएर प्रत्यक्ष विदेशी लगानीमा ठूलो परिवर्तन गर्यो। भारतले सन् 1990 मा कानुनी र संरचनात्मक परिवर्तन गर्दै आन्तरिक र बाह्य लगानी प्रवर्धनको नीति लियो, जसले आज आर्थिक फड्को मार्नमा सफल पनि भएको छ। नेपालमा अब हामी यस्तै नीतिहरूको जरुरी छ। हाम्रा नीति निर्माता सोच नियन्त्रणमुखी होइन, खुला सहजीकरण गर्ने तरफ केन्द्रित हुनुपर्छ, जसले देशमा दिगो आर्थिक विकासको आधार तयार गर्नेछ। मान्यतालाई दिगो विकास लक्ष्य हासिल गर्न र मध्यम आय भएका मुलुकको सूचीमा स्तरोन्नतिको लागि ठूलो लगानी आवश्यक छ। नेपाल सरकारको स्रोत सीमित छ, तर हाम्रो चाहना असीमित छन्, जुन हुनु पनि पर्छ। आम जनताको चाहना पूरा गर्न र देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न नेपाल उद्योग परिसंघले आफ्नो जिम्मेवारी वहन गर्दै नेपाल सरकारसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान प्रारम्भ गरेको छ। यस अभियानका 2 पक्ष छन्, नेपालमा वस्तु उत्पादन र नेपाली वस्तुको उपभोग।